सामान्य मानिसलाई नेपालको राजनीतिक धरातलमा के भइरहेको छ अनुमान गर्न गाह्रो हुन्छ। संचार माध्यममा जे समाचार प्रकाशित प्रसारित भइरहेका हुन्छन् त्यसैलाई आधार मानेर विचार बनाउँछन्। रवि लामिछानेसँग जोडिएको विवाद सरकार बनाउन जतिबेला जोसँग मिल्न पनि तयार र एउटा दलको नेता अर्को दलको नेतासँग जो डराउनु पर्ने अवस्था आएको छ यो घटनाले जनता अझ भ्रममा परेका छन्। रवि लामिछाने पक्राउ पछाडि नेपालको राजनीतिमा देखिएको घटनाक्रमले के संकेत गर्छ, यो घटनाले कस्तो आकार लिन सक्ने सम्भावना छ, नेपालको राजनीति अब कुन बाटोमा जान्छ, यी विषयहरूको आजमा गहन र मिहीन ढङ्गबाट कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका ज्ञाता राजनीतिक चिन्तक राजनीतिक विश्लेषक तृणमूल नेपाल पार्टीका अध्यक्ष भरत दाहालसँग। दाजु स्वागत छ हजुरलाई। हजुर धन्यवाद। रवि लामिछाने पक्राउ पछाडि आन्तरिक र बाह्य के कारणहरू जोडिएको देखिन्छ, यो घटनाले कस्तो आकार लिन्छ, यसपछि नेपालको राजनीति नयाँ कोर्समा जान्छ अथवा कसरी लिन सकिन्छ? मैले यसलाई कसरी बुझ्छु भन्छ भने जस्तो जो भ्रष्टाचारको जो कुरा आएको छ, पहिलो कुरो त म एउटा कुरामा प्रष्ट छु। अब यो व्यवस्था प्रणालीभित्र जुन जुन व्यक्तिहरूले स्थान पाउँछन् अथवा जुन व्यक्तिहरू लगिन्छन् तिनी कोही पनि चाहिँ तपाईँको भ्रष्टाचार मुक्त हुँदैनन्। त्यस्तै चरित्र भएका पात्रहरूलाई नै चयन गरेर माथि लैजाने हो। दोस्रो कुरा, यिनीहरू सबै मिलेर सरकारमा बसेर मन्त्री पनि खाएका हुन्। माओवादी घन्टी अथवा एमाले घन्टी काङ्ग्रेस घन्टी सबै मिलेरै गरेका हुन्। अब त्यसमा अझ अर्को कुरा के छ भन्छ भने काङ्ग्रेसले त प्रधानमन्त्रीको प्रस्तावै राखेको हो होइन भन्ने कुरा उनीहरूले आफै सार्वजनिक गरे। अब लुटको तपाईँको कुरा गर्ने भने जस्तो काङ्ग्रेस एमाले र माओवादीले जति लुटे देश जति लुटेका छन् लुटिरहेका छन् त्यसको 0.1% पनि रविको चाहिँ लुट पर्दैन तुलना गर्दा। तर यत्रो शक्ति किन प्रयोग भइरहेछ महत्त्वपूर्ण पाटो त्यही हो। जस्तो यिनीहरू सबै एउटै हुन्, धरातल एउटै हो, छिछिरी दूर दूर काहीँ पनि छैन। जस्तो 10 वर्ष युद्ध लडेका संसदवादी र चाहिँ माओवादी बिचमा त यत्रो चाहिँ मित्रता छ, यत्रो गठबन्धन छ, यत्रो मेलमिलाप छ, देश बर्बाद पार्ने कुरामा चाहिँ यत्रो चाहिँ एकबद्धता छ भने अब रवि चाहिँ तपाईँको अब बात त हुने कुरा त भएन। तर पनि यत्रो शक्ति किन प्रयोग भइरहेछ, मुख्य कुरो यही हो होइन। न छिछिरी र दूर दूर, न कुनै चाहिँ तपाईँको वैचारिक चाहिँ तपाईँको विमति, न चाहिँ तपाईँको ठुलो उथलपुथल अथवा क्रान्तिको तपाईँको खतरा, न व्यक्तिगत हिसाबले कसैले कसैलाई चाहिँ समाप्त पार्ने तपाईँको मिसनमा लागेका। यति हुनुका बावजुद पनि अब यो शक्ति किन लागेको छ, मैले चाहिँ अलिकति बढी ध्यान दिएको त्यही हो। यो व्यक्तिका पछाडि जो राज्य लागेको छ यो कसैले गराइरहेको छ, यो भूराजनीतिक सङ्कट हो, उनीहरूका बिचमा आएको भूराजनीतिक सङ्कट हो। अब सानातिना केही मान्छेले प्रचार गर्छन् नि, जस्तो यिनी पछि चाहिँ उदाएका शक्तिहरू धेरै अगाडि बढे, यिनलाई नियन्त्रण गर्नुपर्छ भन्ने हिसाबले पनि गरिएको हुनसक्छ भन्ने कुरा पनि केही मान्छे गर्छन्। त्यो सानो एउटा सोच होला, सानो हिस्सा होला, तर नयाँ आएका शक्तिहरूलाई दबाउनेकै निम्ति यत्रो शक्ति लाग्दैन होइन। त अब जसले चाहिँ रविका विरुद्ध यो शक्ति प्रयोग गरिरहेछ ऊ पनि जोखिममा त छ, ऊ त चोखो त छैन नि, उसले त झन् ठुलो जघन्य अपराध गरेको छ। अब त्यो भोलि सबै खुल्ला आफूमाथि पनि आउला भन्ने डर हुँदाहुँदै पनि एमाले काङ्ग्रेस लागेका छन्। अब यसका पछाडि मैले के देख्छु भन्छ भने जस्तो भूराजनीतिक सङ्कटमा जस्तो हामीले विश्वभरि विभिन्न देशहरूमा यस्ता उतार चढावहरू देखिरहेछौँ र यहाँ पनि मैले बारम्बार भन्दै आएको कुरा, जस्तो नेपालको भूराजनीतिमा विशेष गरेर अमेरिकनहरू
अमेरिकनहरूलाई जस्तो जेलेन्स्की मोडेलमा काम गर्ने एउटा राजनीतिक शक्ति त्यस्तो पात्र चाहिएको छ। यसले धेरै कोसिस गरे, हामीले सुन्यौँ नि एमसिसी एसपिपी त्यसपछि चाहिँ तपाईँको बिआरआईको विरोध आदि इत्यादि सारा कुराहरू चाहिँ तपाईँको हामीले सुन्दै आयौँ। तर यो पुराना दलहरूबाट उनको मिसन अगाडि बढ्ने सम्भावना मैले चाहिँ देख्दिनँ, होइन, किन यिनको चाहिँ तपाईँको कल्चर र कुटनीतिक परम्परा अलिक बेग्दै खालको छ। जो यिनको स्कुलिङ पुरानो स्कुलिङ हो, जस्तो दलाली गर्छन् उनीहरूको, दलाली गर्छन् अथवा चाहिँ तपाईँको चौकीदारी गर्छन्, तर पनि कुनै एउटा कित्तामा उभिएर अर्को कित्ताका विरुद्ध वारपार जान सक्ने अवस्था यिनको छैन। त्यो स्कुलिङ पनि छैन, त्यो यिनको संस्कार पनि छैन, र त्यो इच्छा शक्ति पनि मैले देख्दिनँ, होइन। सबैसँगै सम्बन्ध भएका मान्छेहरू हुन्, त्यस कारणले उनीहरूलाई नयाँ पिँढी चाहिएको छ, अमेरिकनहरूलाई नयाँ पिँढी चाहिएको छ, र त्यसको निम्ति यिनीहरूले एउटा नयाँ खालको शक्ति बनाउनुको निम्ति यिनले रविलाई प्रयोग गरे, पहिले प्रयोग गर्न दिन लगाए भन्छु मैले। जस्तो रविको नागरिकता छैन भन्ने निर्वाचन आयोगको मुद्दा पर्या हो, आयोगले हेरेन, उसले पुलिस कहाँ फ्याँकिदियो, पुलिसले चाहिँ घरमा थन्काइदियो, होइन। अहिले चाहिँ त्यही नागरिकताको अहिले कुरो उठाइरहेछन्, पासपोर्टको कुरो उठाइरहेछन्, जबकि पासपोर्टको मुद्दा परेको अहिले होइन, होइन, अहिलेसम्म त्यो निर्णय भएको छैन। भनेपछि जानी बुझिकन किन त्यो भिड बटुल्लको निम्ति रविलाई प्रयोग गरेको थियो, मैले बुझेको यति हो, किन अरूबाट सम्भव थिएन। जस्तो उनको बोल्ने कला भयो, मिडियाबाट उनी चिनिएका थिए, स्थापित भएका थिए, अब बाहिर देखिँदा केही राम्रा कामहरू, विशेष गरेर विदेशमा अलपत्र परेका मरेका मान्छेहरू अथवा यहीँभित्रका केही मान्छेहरूको निम्ति उनले आवाज उठाएका थिए, बोलेका थिए, त्यस कारणले उनीबाट मात्रै त्यो मास जुट्न सम्भव थियो, त्यसको निम्ति प्रयोग गरे। तर अब रविलाई चाहिँ तपाईँको अगाडि बढाउने उनको योजना देखिन्न यो केस हेर्दा। जस्तो यो मैले कस्तो देख्छु हुन्छ भने, म एक दुईवटा उदाहरण दिन्छु। अमेरिकनहरू, म स्पेसली अमेरिकनहरूको नाम किन लिइरहेको छु हुन्छ भने, विश्वको भू राजनीतिमा यस्ता प्रयोग उनले धेरै गरेका छन्। जस्तो एउटा उदाहरण, अफगानिस्तानमा नजिबुल्लाहको सरकार, जो सोभियत समर्थित सरकार थियो, त्यसलाई ढाल्नको निम्ति मुजाहिदिनलाई प्रयोग गरे, खुब सघाए अमेरिकनहरू। अनि नजिबुल्लाहको पतनपछि मुजाहिदिन सत्तामा आए, तर अमेरिकनको रणनीति अफगानिस्तानलाई अस्थिर बनाएर कब्जा गरिराख्ने थियो, मुजाहिदिनलाई सत्तामा ल्याउने त थिएन, प्रयोग मात्रै गरेका थिए। मुजाहिदिन आउने बित्तिकै उनले तालिबान बनाए, तालिबान 1994 32 जना विद्यार्थीको बिचमा बनेको एउटा संस्था हो, 4 वर्षमै त्यसले सत्ता कब्जा गर्थ्यो, अमेरिकनले त्यसरी लगे। अब तालिबान आयो, त्यसपछि त्यसको विरुद्धमा फेरि चाहिँ तपाईँको अर्को शक्ति उठाए, त्यसलाई पनि अस्थिर बनाउनु खोजे, यिनीहरूले प्रयोग गर्छन्। जस्तो युक्रेनमा त्यही देख्यो, युक्रेनमा त्यही देखिँदैछ, युक्रेनमा के देखिन्छ भन्छ भने, जेलेन्स्कीलाई ल्याए, रुस विरुद्ध अगाडि बढाउने जेलेन्स्की प्रयोग गरे, तर रुससँग द्वन्द भएको 6 महिना पनि बितेका थिएन कि तपाईँको जेलेन्स्की विरुद्ध उनले सेना उतारे। अब अहिले चाहिँ सेना र जेलेन्स्कीका बिचमा अथवा त्यहाँ राजनीतिक शक्ति जो छ, ठुलो दुश्मनीपूर्ण सम्बन्ध छ, कयौँ सैनिक जनरलहरू प्रधान सेनापतिहरू अवदस्त गरिए जेलेन्स्कीबाट। अब यहाँ खेल मैले त्यही देख्छु, जस्तो रविलाई भिड बटुल्न, पार्टीको स्वरूपमा चाहिँ तपाईँको सङ्गठनलाई लग्नको निम्ति उनले प्रयोग गरे, तर अब अमुनलाई चाहिएको उनको कोर टिमभित्रको मान्छे, होइन, अथवा उनको सदस्य भनौँ न, उनको मिसनसँग जोडिएको उनको मान्छे चाहिएको हो। अब त्यो मान्छे मैले चाहिँ सायद तपाईँसँग पनि उठाएँ, जस्तो यो पासपोर्ट नागरिकताको त्यो कुरो टुङ्गो लागिसकेपछि त्यो पासपोर्टको कुरो अहिलेसम्म किन पेन्डिङ छ, किन फैसला हुन, जब नागरिकता नेपाली थिएन, एकचोटि छोडिसकेको, फेरि नागरिकता लिएको थिएन भनेर फेरि जब उनलाई बनाउनु पर्यो, अनि त्यो पासपोर्टको फैसला किन हुँदैन त भन्दाखेरि, त्यो न्यायाधीशलाई पनि रोकिरहेछन् उनीहरू, जाने जाने त्यसलाई अड्काइराखेको, अड्का छन्, होइन, कति बेला दण्डित गर्ने भन्ने हो, त्यो त तरवार नभयो एउटा, कति बेला दण्डित गरेर उसलाई चाहिँ साइड लगाउने, त्यो तरवार हो त्यो, होइन। मलाई लाग्छ न्यायाधीश त्यो बेला प्रयोग होला, जति बेला चाहिँ अब फैसला गर भन्ने आदेश आउँछ उसले त्यही बेला फैसला गर्ने हो, होइन। जस्तो बङ्गलादेशमा पनि न्यायाधीशै प्रयोग गरे, हसिनालाई अबदस्त गर्ने वातावरण बनाउनको निम्ति न्यायाधीशै प्रयोग गरे उनीहरूले, यहाँ पनि त्यही गर्ने हुन्। अब त्यसको निम्ति एउटा बाटो कहाँ क्लियर यिनले गरिसके, अब मैले बुझ्नुहुन्छ भने, जस्तो यो मुद्दा स्वर्णिम वागले उपसभापति बन्नुभन्दा अगाडि यही कारवाही किन भएन, यिनलाई थाहा थिएन,
सहकारी को केस त आज को हो र वर्षौंदेखि चाहिँ मान्छे यसरी कराइराछ पीडित भइराछ यसरी सम्पत्ति लुटिएको छ त्यो मात्र हैन कांग्रेस एमाले माओवादी जसका जसका सहकारी बोर्डमा छन् सदस्य छन् अरबौं रुपैयाँ सबैले खाका छन् रविले मात्रै होइन सबैले खाका छन् तर पछि के भन्छ भने उपसभापतिमा स्वर्णिम वाग्लेको चयन भयो केही समय अगाडि र त्यो चयनलाई मैले के बुझ्छु भन्छ भने रवि लामी छानेलाई दण्डित गरिसकेपछि सभापतिको अन्यत्रबाट हुने दाबी बन्द गर्ने खेल हो त्यो अब उपसभापति भइसकेपछि त स्वतः सभापति त उही हुने हो होइन अरूले दाबी गर्ने तब त गाह्रो हुन्छ यो यो सबै प्रक्रिया उनीहरूले पुरा गरिसकेका छन् र त्यो मात्र होइन राम्रै कुरा होला म त्यता जान चाहन्न जस्तो एउटा चाहिँ के आयोग यिनको आयोगको एउटा रिपोर्ट आयो त्यसले छताछुल समितिको छानबिन समिति संसदीय छानबिन समिति होइन होइन उनको चाहिँ पार्टीको आन्तरिक ए आन्तरिक पार्टीको अँ अब त्यो छताछुल आयो होइन जबकि त्यो रिपोर्ट पार्टीमा बुझाउने हो होइन पार्टीमा बुझाउने हो त्यसपछि त्यहाँभित्रका केही कमी कमजोरी छन् भने त्यो पार्टीभित्रै छलफल गर्ने हो पार्टी चाहिँ कमजोर भइसकेको छ भने कसरी बलियो बनाउने नीति बनाउने हो तर त्यो रिपोर्ट पार्टीमा नबुझाउँदै बाहिर आयो होइन त्यो पनि मैले के बुझ्छु भन्छ भने रविलाई चाहिँ तपाईँको खुल्याउने योजनाकै एउटा हिस्सा हो त्यो होइन त्यो मात्र होइन अस्ति भर्खरै पनि एउटा वकिलले राजीनामा दिएका छन् उनको केन्द्रीय निकायकै मान्छे हुन् उनको एउटा भनाइ मैले सुने उनको भनाइ के सुने भन्छ भने उनले पार्टीभित्रका साथीभाइ सबैसँग सरसल्लाह गरिकन राजीनामा दिएको रे होइन राजीनामा दिनुका पछाडि असन्तुष्टि केही पनि छैन जस्तो उनले राजीनामा केन्द्रीय समितिबाट राजीनामा दिने भनेपछि त केही असन्तुष्टि त हुनु पर्यो उनको असन्तुष्टि केही छैन कारण केही छैन सङ्घ साथीभाइ पार्टी केन्द्रीय सदस्यहरूसँग सल्लाह गरेर राजीनामा दिएको भनेपछि त्यो रवि चाहिँ अब काम लाग्दैन भन्ने वातावरण बिस्तारै बनाउँदै आएका थिए अनि यही बिचमा चाहिँ तपाईँको पार्टीभित्रबाट पनि उनलाई खास सहयोग छैन होइन पार्टीभित्र रविको त मान्छे छैन मैले बुझेको होइन रविको समस्या त्यही हो रविको समस्या के भन्छ भने उनमा ठुलो अहङ्कार थियो सायद अब उत्रिँदै गयो होला उनमा अहङ्कार थियो जस्तो त्यो अहङ्कार भने के हो भन्छ भने उनीको नेपाली नागरिकता थिएन एकचोटि छोडिसकेपछि त नागरिकता त फेरि लिनु पर्यो नागरिकता थिएन त्यत्रो बहस विवाद मुद्दा हुँदाहुँदै उनी जबरजस्ती गर्दै अगाडि बढे होइन के कारणले बढे त्यो मैले बुझे के हुन्छ भने उनलाई कुनै शक्तिको धाप थियो त्यही अमेरिकन धाप थियो हो त उनका वरिपरिका मान्छेले धाप दिए तलाई कसले के गर्छ नेपाली यस्तो छ राज्य यही हो एउटा प्रश्न त होला नि त राजनीतिमा आउने मानिस जुन प्रकारको उनको लोकप्रियता थियो उनका पछाडि त कानुनी सल्लाहकारहरू पनि थिए नागरिकता पासपोर्टमा त्रुटि छ भने त्यसलाई सच्याएर अगाडि बढ्न सक्ने बाटो त थियो होला त्यो बाटो चाहिँ किन अप्नाएन होइन उनले टेरेनन् मैले भने नि यो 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 दलालहरूको मानसिकता कस्तो हुन्छ भन्छ भने यिनलाई चाहिँ तपाईँको धाप हान्ने मालिकले धाप हानिदियो भने सबै हुन्छ नेपालमा त केही पनि चल्दैन भनिन्छ कि मेन्टालिटी त्यही छ जस्तो अहिले काङ्ग्रेस एमाले माओवादी लुट्छन् नि यिनको दिमागै कस्तो भइसक्यो भने जति लुटे पनि के हुन्छ र यहाँ भनिन्छ अब त्यही रविमा थियो होइन जस्तो पश्चिमाहरू अथवा उनले खटाएका मान्छेहरूले धाप हानिदिएपछि ए काङ्ग्रेस यस्तो छ एमाले यस्तो छ माओवादी यस्तो छ तेरो के हुन्छ कयौँ इन्डियनहरू चाहिँ भ्या दर्जनौँ पटक मन्त्री भएका छन् नेपाली नै नभएका नक्कली नागरिकता लिएका सारा पेसेवर इन्डियनहरू दुई तिनवटा नागरिकता लिएका मान्छेहरू मन्त्री भएका छन् अनि यस्तो देशमा रवि डराउँछ त्यसमा धाप पाएपछि रवि डराउँछ उनको समस्या त्यो हो तर त्यो के भन्छ भने त्यो समस्या राखेरै रविलाई अगाडि बढाएको हो होइन किन भेट पनि बटुल्नु छ र भोलि उसलाई चेक पनि गर्नु छ चेक गर्नुको निम्ति समस्या यथावत राखेर अगाडि बढाए एउटा आकार लियो सङ्गठनले एउटा आकार लियो अब उनलाई त्यहाँबाट हटाउनु पर्यो किन भन्छ भने एउटा टिम चाहिएको छ एउटा मिसनमा चाहिँ काम गर्ने टिम चाहिएको छ मलाई के लाग्छ भन्छ भने यिनले फौजदारी अभियोग जो भनेका छन् नि यसमा काहीँ दण्डित गर्छन् वारपार होइन धेरै ठुलो गम्भीर खालको दण्ड हुँदैन मलाई त्यो विश्वास छैन किन भन्छ भने जोखिम त यिनलाई पनि त छन् त यिनी पनि त अपराधी हुन् तर उनले पार्टी नेतृत्व गर्न नपाउने गरी चाहिँ दण्डित गर्छन् सामान्य खालको दण्ड दिन्छन् फौजदारी चाहिँ अभियोगमा दण्डित हुन्छन् उनी उनको सभापति पद जान्छ त्यहाँ अर्को व्यक्ति चाहिँ तपाईँको जान्छ त्यसपछि मलाई लाग्छ अर्को चरणमा यिनलाई विश्वको भूराजनीतिले साथ दिएछ भनेका कुरा अर्को चरणमा मलाई चाहिँ बढी विश्वास छ काङ्ग्रेसभित्र विग्रह चाहिँ एकदमै चर्केर जान्छ र काङ्ग्रेस विभाजित हुनसक्छ किन काङ्ग्रेस
घंटी र अन्यत रहेका केही सानातिना दलहरू छन् नि हैन जस्तो क्षेत्रीय स्तरका जो दलहरू छन् यिनीबाट सबैतिरबाट मान्छे बटुलेर एउटा चाहिँ शक्ति निर्माण गर्ने खेल हो यो त्यो भन्दा बाहिर रविमाथि यिनले हात हालेका छैनन् यसमा जस्तो त्यो हेर्दाखेरि बुझिन्छ यसमा रुचि ओलीको धेरै बढी देखिन्न पहिले पनि ओलीले बाध्यतापूर्वक हात हालेका छन् हात हाल्दै पर्ने स्थिति आयो किन काङ्ग्रेसले चेतावनी दिएको छ काङ्ग्रेसले चेतावनी दिएको छ सबैभन्दा बढी रुचि काङ्ग्रेसकै छ जबकि कथित वैचारिक हिसाबले हेर्ने हो भने काङ्ग्रेसको सबैभन्दा निकट मलाई लाग्छ त्यही होला राष्ट्रिय स्वतन्त्र पार्टी हो एमाले र चाहिँ माओवादीले त उनी कम्युनिस्ट भन्छन् वैचारिक हिसाबले नजिक त त्यही पार्टी हो तर सबभन्दा ठुलो दुश्मनी जस्तो त्यसैसँग देखाइरहेछ काङ्ग्रेसले अब यो दबाब पऱ्यो ओलीमाथि र अहिले चाहिँ यो केस अगाडि बढेको छ यसले नेपालको भूरान्ति सङ्कटको एउटा पक्षलाई चाहिँ प्रतित्व गर्छ त्योभन्दा बढी यसलाई चाहिँ अन्य कोणबाट हेर्नु उचित हुँदैन भन्ने चाहिँ मलाई लाग्छ रवि लामी छानेको राजनीतिमा जसरी उदय भयो अब अहिले आएर चाहिँ रवि लामी छानेलाई हटाउनै पर्ने बाध्यता आन्तरिक शक्तिहरूको कुरा बाह्य शक्तिमा अमेरिकाको कुरा ती शक्तिहरूले रवि लामी छानेलाई हटाउनै पर्ने बाध्यता चाहिँ खास के अहिले अहिलेको परिप्रेक्ष्यमा होइन बाध्यता यस्तो हो जस्तो बाध्यता कस्तो हो भन्छ भने उनीहरूले कुनै प्रोजेक्टमा कुनै योजना परियोजनामा काम अगाडि बढाउनु छ भने त्यो सुहाउँदो क्यारेक्टर छान्ने हो उनीहरूले होइन त्यो धर्म राउने अथवा चाहिँ तपाईँको त्यो सन्तुलन राख्न खोज्ने मिलाउन खोज्ने मान्छेले त काम गर्दैन होइन त्यो त उनलाई पुग्दै पुग्दैन जस्तो अमेरिकन मिसन नेपालमा अमेरिकन मिसनकै कुरा गर्ने हो भने अब नेपाललाई स्वतन्त्र तिब्बतको निम्ति एउटा युद्धभूमि बनाउने उनको योजना हो मुख्य रूपमा होइन नेपाल चाहिँ युद्धभूमि बनाउने त्यसको निम्ति काम गर्ने एउटा पात्र उनले खोजेको हो होइन जो यिनीहरूबाट सम्भव हुन्न एउटा दोस्रो कस्तो हुन्छ भन्छ भने त्यो मिसन बुझ्ने मान्छे पनि त चाहियो त्यो स्तर र त्यो परिवेश रविको हो मलाई त्यस्तो चाहिँ लाग्दैन किन अमेरिकामै पनि उनका केही केसहरू छन् भनी यी मिडियामा आइरहेछ केही ठगीका मुद्दाहरू उनका अमेरिकामै पनि छन् टुङ्गो लागेका छैनन् भनी चाहिँ आइरहेछ र राजनीतिक क्यारेक्टर पनि हेर्नु पर्यो अथवा चाहिँ त्यही ढङ्गको प्रतिबद्धता पनि हेर्नु पर्यो उनको मिसनसँग जोडिएको पात्र पनि हेर्नु पर्यो त्यसकारणले उनले कुन पात्रलाई के को निम्ति प्रयोग गर्ने भनी उनको छनौट हुन्छ र उनको कोर टिमभित्र मलाई लाग्छ रवि छैनन् रविबाट काम हुन्छ भनी उनलाई विश्वास छैन यही हमला भएपछि एउटा कुरा के बुझ्न सकिन्छ भन्छ भने जस्तो रवि त इन्डिया गए नि होइन पटकपटक इन्डिया गए र इन्डियाका अगाडि निशर्त चाहिँ आत्मसमर्पण गर्न खोजेको समाचार पनि आयो होइन इन्डियाको निम्ति सबै काम गरिदिने भनेर रविले चाहिँ वचनबद्धता चाहिँ दिएको देखाएको भन्ने समाचार पनि आए जस्तो आर्जुको पनि त्यही केस देख्यो त यो हमला भइसकेपछि यिनीहरू बचाउको निम्ति इन्डिया जान्छन् होइन अर्को पक्षले त सिध्याउन चाहिँ खेल खेलिरहेछ अर्को मान्छे प्रयोग गरिरहेछ बचाउको निम्ति यिनी इन्डिया जानेका छन् जस्तो आर्जुको केस पनि त्यही हो रविको केस पनि त्यही हो त्यसकारणले सारमा कुरा के हुन्छ भने अमेरिकनहरूको जो मिसन छ जस्तो विश्वको भूरान्ति हेर्दा कस्तो अप्ठ्यारो यो चर्कियो के कारणले यति विभत्स रूप किन लियो त भन्छ भने अमेरिकाको हालत साह्रै नाजुक भइसकेको छ एकदमै नाजुक छ विश्व भूरान्तिमा एक त देशभित्रै के हुने हो अब चुनाव आइसक्यो होइन अब चुनाव कस्तो ढङ्गले हुने हो होइन रक्तपात हुने हो कि त्यही नै फेरि आन्तरिक युद्धमा चिने हो कि त्यो पनि अनिश्चित छ अब विश्वको भूरान्तिमा जहाँ जहाँ हात हाल्यो त्यहाँ त्यहाँ हावा खाँदै गएको छ होइन काहीँ पनि सकिरहेको छैन त्यस कारणले अब त्यसैमा पनि अहिले भर्खरै ब्रिक्सको चाहिँ झनै झन्नै एउटा उसको चाहिँ घोषणापत्र हेर्दाखेरि ऊ एउटा विश्व व्यवस्थाको स्वरूपमा आइसक्यो होइन एउटा वैकल्पिक व्यवस्थाको स्वरूपमा आइसक्यो अब यसलाई कसरी थ्याग्ने अमेरिकामा ठुलो बहस छ अहिले ब्रिक्सको सम्मेलनलाई लिएर अमेरिका खत्तम भयो भने चुनावी बहस भएर गइसक्यो त्यस कारणले उनीहरूसँग समय छैन अब उनले शत्रु कितान गरेका दुईवटा महाशक्ति अहिलेका भनौँ चीन र रुस यिनको वरिपरि यिनलाई अस्थिर बनाउने एउटा ठुलो कुनै दुर्घटना जन्ने चाहिँ काम कारबाही अगाडि नबढाएर अब चाहिँ अमेरिकनहरू हामी टेक्न सक्छौँ भन्ने विश्वासमा अब चाहिँ छैनन्।
त्यसकारण उनलाई हतारो छ, हतारो छ, यो पेचिलो त्यस कारणले यो विस्फोटक भयो नि छोटै समयमा, यो विस्फोटक त्यो कारणले भइरहेछ, उनलाई हतारो छ, छिटोभन्दा छिटो यो काम गर्नुपर्छ र नेपालमा अगाडि बढ्नुपर्छ, एउटा समीकरण कति लाग्ला। अब अहिले यो केस टुङ्गो लगाएर पनि त अब त्यो अनुसारको टिम वातावरण यताउति बनाउनु त 2-4 महिना 5-7 महिना त अझै लाग्छ, जबरजस्ती गरे पनि अझै लाग्छ, अब त्यहाँसम्म के हुने हो भन्ने स्थिति छ। त्यस कारणले गर्दाखेरि यिनका बिचको यो दुश्मनी चर्केर गएको हो र सम्भवतः मलाई लाग्छ उनको अब योजना यहाँ सफल हुने त मैले सम्भावना देख्दैन अमेरिकनहरूको, तर यहाँभित्रका पार्टीहरू धेरै हदसम्म यिनले खलबल्याउँछन्। जस्तो यसैको एउटा हिस्साको रूपमा ऊ पनि आइरहेछ, तपाईँले यो अध्यादेशको हल्ला हल्ला आइरहेछ नि अहिले, ओलीले अध्यादेश लग्न खोजेको, अरू सबै तर्सिरहेछन्, सबै ऊ गरिरहेछन्, यो हरेक खालका खेलहरू भइरहेछन्, छिटोभन्दा छिटो कसरी वातावरण बनाउने भन्ने हो। तर चिज के हुन्छ भने यो सङ्कटबाट यिनीहरू मुक्त हुने सम्भावना पनि मैले देख्दिनँ। र अब आश त सबैले गर्ने भए, आफू रहँदासम्म आश त सबैले गर्ने भए आफ्नो कोणबाट, तर यिनी कोही सफल होलान् मलाई चाहिँ त्यस्तो लाग्दैन। अर्को पाटोबाट हेर्ने हो भने यिनको जो पतनको एउटा तपाईँको दिशा हो, जो रफ्तार हो, त्यो एकदम उत्कर्षमा चाहिँ पुगिरहेको छ भन्ने चाहिँ मैले देख्छु। अब यससँग विभिन्न घटनाहरू जोडिएका छन्। अहिले प्रधानमन्त्री केपी शर्मा ओली अप्ठ्यारोमा परेको पनि देखिन्छ। त्यस हिसाबले रविको केसमा कुन हदसम्मको कारवाही होला, अथवा त्यो परिस्थिति बिग्रिँदै गयो भने रवि र एमाले ओलीबीच त्यस्तो एउटा मिलन बिन्दु पनि केही हुनसक्छ त्यस्तो देखिन्छ, अथवा ओलीले मात्र चाहेर त्यो हुन सक्ने स्थिति छैन अहिलेको परिप्रेक्ष्यमा? भएन, एउटा त जस्तो रविलाई धेरै ठुलो कारवाही नगर्ने, दण्डित गर्ने, दाग लगाउने र पार्टी नेतृत्वबाट चाहिँ तपाईँको विस्थापित गरिदिने उद्देश्य मात्रै हो भन्ने कुरो यिनको चाहिँ त्यो छानबिन रिपोर्ट पनि देखिन्छ। हजुर हजुर, सहकारीको मुख्यले जे देखाइए तापनि रविलाई चाहिँ पार्टीको अध्यक्षबाट निकाल्नु पर्यो, निकाल्ने हो। जस्तो यिनको चाहिँ सहकारी त्यो छानबिन के बनाएको थियो नि एउटा, हजुर, समिति आयो हो, त्यसले पनि रिपोर्ट त्यही ढङ्गले दिएछ। होइन, रविले सिधै पैसा खाएको होइन, सिधै त्यहाँबाट पैसा तानेको त्यसको रिपोर्ट त छैन, होइन, तर उनी त्यो समितिमा सहकारी समितिहरूमा बसेर पैसा यतारुति गर्नुको निम्ति चाहिँ कागजी रूपमा चाहिँ तपाईँको संलग्न भएको, होइन, पैसा उनैले खाएको भन्ने कुरा त त्यो आयोगको रिपोर्ट पनि गरेको छैन। अब यसले के देखाउँछ भन्छ भने रविमाथि ठुलै र गम्भीर खालको चाहिँ तपाईँको दण्ड दिने कारवाही गर्ने योजना चाहिँ छैन, यो कसैको पनि छैन, उनलाई विस्थापित गर्ने हो सुरु कुरो। अर्को तपाईँले उठाएको के हुन्छ भने ओलीको मैले अनिच्छा देख्छु, यो पहिले पनि आएको हो, जस्तो गिरफ्तारीभन्दा पहिले पनि ओलीले आलटाल गरिरहेको भनेर काङ्ग्रेसी वृत्तमा दबाब बढेको थियो, ओलीले गिरफ्तार गर्न चाहिँ चाहिरहेका छैनन्। अब तपाईँले भने त्यो सम्भावना हुनसक्छ, जस्तो भित्र त बुझ्छन् त यिनीहरूले, को कसको दबाबमा चाहिँ काम गरिरहेको छ त्यो त बुझ्छन्। किन भन्छ भने फेरि ओली र रविको सम्बन्ध के हो भन्छ भने तपाईँको पहिलेदेखि राम्रो हो, जस्तो यो रविलाई सुरुदेखि तोप्ने त ओली हुन्, जस्तो माओवादी सङ्घको सङ्घर्षकै बेला पनि रविलाई तोप्ने, बचाउने, अथवा चाहिँ तपाईँको उनमाथि भइरहेका हमलाहरूमा चाहिँ ढाल बन्नु उभिने त ओली हुन्, त्यो त ओलीले गर्दै आएको हो। अब यो सबै चिज हेर्दाखेरि अब जस्तो अहिले मलाई लाग्छ माओवादी र एमालेको सरकार भइदिए भए घन्टीवालाहरू पनि जान्थे, रविहरू जान्थे, तर जस्तो एमाले र काङ्ग्रेसको सरकार बन्दा उनीहरू अटाएनन्, जस्तो रविहरू अटाएनन्। किन अटाएनन् हुन्छ भने काङ्ग्रेस उनको विरुद्धमा कुन मिसनमा छ त्यो त थाहा थियो उनलाई, उनीहरू त्यहाँ अट्ने सम्भावना थिएन। यत्रो निकटता हुँदाहुँदै पनि रवि चाहिँ त्यो सरकारमा अट्ने सम्भावना थिएन, किन काङ्ग्रेसको रणनीति उनीहरूले बुझिसकेका थिए। सैद्धान्तिक हिसाबले त फेरि राष्ट्रिय स्वतन्त्र पार्टी त काङ्ग्रेससँग मिल्नुपर्ने हो, फेरि त्यहीँनिर अटाएन, त्यो चाहिँ सबैभन्दा ठुलो शत्रु किता जस्तो त्यस्तो देखिन्छ। फेरि हो, त्यो एकदम व्यक्तिगत हो, विशुद्ध रविसँग जोडिने कुरा हो यो, यसलाई चाहिँ त्यो रासोपा घन्टी पार्टीसँग जोड्नै हुँदैन भन्छु मैले। र त्यसमा पनि अर्को कस्तो छ भन्छ भने जस्तो अहिले रवि जस्तो एउटा निरीह जस्तो पार्टी सङ्गठनको कोणबाट हेर्दा होइन, आम मास होइन, उनलाई समर्थन गर्ने मान्छेहरूको मैले कुरा गरेको होइन, जस्तो उनी निरह कहाँ छन् भन्छ भने उनको केन्द्रीय समितिमा झन्नै उनको आफ्नो भन्ने मान्छे छैन। जस्तो एउटा पृष्ठभूमि हुन्छ नि त, सँगै काम गरेको, सँगै आएको सङ्घ साथीभाइ अथवा चाहिँ कुनै चाहिँ भन्ने हुन्छ नि, त्यस्तो छैन। या त त्यहाँ युरोप र अमेरिकामा जागिर खाँदा खाँदै वा चाहिँ केही समय अगाडि पठाइएका मान्छेहरू ल्याएका छन्। तपाईँ केन्द्रीय समितिको सुरुको संरचना हेर्नुहोस्,
धेरै मान्छेले जिब्रो टोके, नामै नसुनेका राजनीतिक पृष्ठभूमि नै नभएका विशुद्ध कर्मचारी, जागिरे, शिक्षक, प्रोफेसर देखि लिएर अनि पछिल्लो त्यो घन्टी बनिसकेपछि काङ्ग्रेसभित्रको गगनगुटबाट गएका मान्छेहरू सबै दिने छन्, होइन? जस्तो गगन थापाकै विभाग, उनको स्वकीय सचिवालय होला, उनका आफ्ना केही विभागहरू छन् उनले चलाउने, त्यहाँभित्र काम गरिरहेका सक्रिय उनको दाहिने हात भनिने मान्छेहरूको झुन्ड चाहिँ त्यहाँभित्र प्रवेश गरेको छ, रविको त्यहाँ मान्छे छैन। त्यस कारणले पनि सायद मलाई लाग्छ अब यो बिस्तारै बिस्तारै अब गिरफ्तार परिसके यिनको केन्द्रीय समितिबाट खासै चाहिँ पहल हुने, यताउति हुने त्यस्तो सम्भावना मैले, बाहिर दृश्य त फरक देखिन्छ। उनी पक्राउ परिसकेपछि पोखरामा जुन प्रकारको आन्दोलन भइराखेको छ, रासोपाका सांसदहरूले चाहिँ हाम्रो पार्टी सभापति अध्यक्ष निर्दोष हुनुहुन्छ, काहीँ पनि मुसिनु भएको छैन, यो एउटा राजनीतिक खेल खेलिएको छ, यसभित्र राजनीतिक प्रतिद्वन्दी चाहिने मुछिएको छ, बाहिर त उनीहरूले त्यो प्रकारको चाहिने आवाजहरू उठाइराखेका छन्। होइन, उठा जस्तो त्यहाँ एउटा जस्तो भोट दिनेहरूको एउटा भिड छ त्यो स्वाभाविक छ, होइन? त्यसलाई केही पनि थाहा छैन। अर्को तपाईँले सांसद भन्नुभयो, सांसदहरूलाई पनि मैले त्यति गहिरोसँग लिँदैन, कतिपय सांसदहरू व्यक्तिगत रूपले अब जस्तो रवि भनेर पनि आएका पनि छन्, जितेका पनि छन्। तर मलाई के विश्वास हुन्छ भने पोखरामा जे भइरहेछ नि, जो सांसदहरूको अनुभव छ, त्यही खालको आन्दोलनको आह्वान उनको पार्टीले गरोस् त गर्छ गर्दैन, हामीले हेर्ने त्यहाँ हो। उनको पार्टीले देशव्यापी रूपमा यसको विरुद्धमा आन्दोलनको घोषणा उनको पार्टीले गर्छ गर्दैन, घोषित रूपमा उनको पार्टीले गर्दैन, संस्थागत रूपमा उनको पार्टीले गर्दैन। अब सांसदहरूका कुरा व्यक्तिका कुरा भए, भेटका कुरा व्यक्तिका कुरा भए, त्यस कारणले रविलाई पछ्याउनुको निम्ति सबै लागेका छन्, होइन? त्यही घन्टी पार्टीभित्र पनि अधिकांश मान्छे लागेका छन्। तर एउटा चिज के हुन्छ भने अब यो वारपार नहुँदासम्म त एउटा औपचारिकता लिपापोती भन्छ नि, होइन? त अब त्यो त हुनु पऱ्यो, जस्तो पार्टी एउटै छ, अहिलेसम्म सभापतिबाट निस्किएको छैन अथवा फुटेको छैन, अनि उसकै विरुद्धमा त बोल्न मिल्दैन नि, उसकै विरुद्धमा त बोल्न त मिल्दैन, त्यो कारणले पनि मान्छेहरू खराबै मान्छे, अब रविकै विरुद्धमा लागेका मान्छेहरू पनि बोल्छन्, जस्तो गगनले पठा मान्छेहरू पनि व्यक्तिगत रूपमा बोलेका थिए अलि पहिले, होइन? अब त्यो मात्र होइन, त्यो गगनका विरुद्ध नै आक्रोश पोखेर बोलेका थिए, जबकि उनले पठाएका मान्छेहरू। अब यो अभिनय यिनीहरू गर्छन्, तर एउटा ठुलो योजना हो यो। अब सारमा चाहिँ तपाईँको त्यही भन्थ्यो, त्यो घन्टी पार्टी कब्जा गर्ने खेल हो, त्योभन्दा बढी चाहिँ मैले योसँग जोडिएको विषय त्यति नै छ। सार्व त्यति हो, होइन? यो करप्सनको उक्त मुद्दै भने हो, सहकारीको मुद्दै होइन, सहकारीको माने ठगीको मुद्दा भए, ठगीको मुद्दा भएपछि तपाईँको यस्ता ठगीमा अरू पर्ने कि नपर्ने? मान्छे बेचेर खाने मान्छे त चाहिँ तपाईँको विदेश मन्त्री भएर बसेका छन् अहिले, मान्छे बेचेर त्यो पनि एउटा मान्छेलाई अर्को मान्छे बनाएर, एउटा देशको मान्छेलाई अर्को देशको बनाएर मान्छे बेची खाने मान्छे चाहिँ यहाँ विदेश मन्त्री छन्, होइन? विदेशीहरू चाहिँ इन्डियनहरू यहाँ कति मन्त्री भए, उपराष्ट्रपति भए, सारा विदेशीहरू भए, तिब्बती नागरिकता लिएका मान्छेहरू मन्त्री भए, यत्रो ब्रह्मलुटको चाहिँ त्यही ओलीका यत्रा घटनाहरू आइरहेछन्, होइन? काङ्ग्रेसका यत्रा घटना आइरहेछन्, माओवादीका यत्रा भइरहेछन्, अनि रविको त्यो केस चाहिँ ठगीको केस हुन्छ, यिनीसँग तुलना गर्दा यो सबै नौटङ्की हो, यो प्रहसन हो, कसैले गर्न लगाइरहेछ, यो सबै एक दिन खुल्छ। मलाई लाग्छ उनी दण्डित भयो भने अब पार्टीबाट हातै धुनु पऱ्यो, पार्टी चाहिँ हातबाट गयो भने उनी बोल्लान्, सायद उनी असुरक्षित भएनन् भने उनी बोल्लान्, यिनी घटनाहरू बाहिर आउलान्। अब चुरोमा योभन्दा अर्को कुरो देख्दिनँ, सहायक रूपमा अरू कुराहरू पनि हुन्छन्, एक खालको विश्लेषणहरू चाहिँ यो रवि लामिछानेको प्रकरण यो अझ बढी चर्किएर नेपाल बङ्गलादेशको मोडलमा पनि जान सक्छ, त्यो कोणबाट पनि अन्तर्राष्ट्रिय शक्तिहरूले खास गरी पश्चिमा शक्तिहरूले खेलिरहेका छन् भन्ने कोणबाट पनि आइरहेका छ। होइन होइन, मैले भनेकै त्यही हो, जस्तो उनीले जो विकल्प खोजिरहेछन् भने नि, मैले जस्तो अहिले हेर्दाखेरि एउटा जस्तो अहिले उपस्थित विकल्प के हो तपाईँले भने एकदमै यथार्थ हो, जस्तो अहिले जस्तो राजनीतिक रूपमा एउटा सङ्गठित फोर्स त चाहियो नि त, फेरि बङ्गलादेशको मोडलमै खेले पनि अब त्यसको ब्याकिङमा अथवा त्यसको पछाडि त्यसलाई चाहिँ तपाईँको आठ भरोसा दिने कुनै राजनीतिक फोर्स शक्ति त चाहियो, होइन? त्यो राजनीतिक शक्तिको खोजी हो पहिलो कुरा, त्यो राजनीतिक शक्तिको खोजी हो। र दोस्रो तपाईँले भनेको कुरो कहाँ जोडिन्छ भन्छ भने, मलाई पनि लाग्छ तपाईँको अहिले मान्छेले जो अनुमान गरिरहेछ नि, यो वृत्तभन्दा धेरै बाहिरबाट मान्छेहरू चयन हुन सक्छन्,
तिनकै समर्थनमा जस्तो एउटा राजनीतिक फोर्स उनीहरु बनाउने इनको समर्थनमा आडमा चाहिँ अर्को कुनै व्यक्तिलाई चाहिँ तपाईको जस्तो बंगलादेशमा विद्यार्थी फोर्सलाई चाहिँ तपाईको आड बनाइदिए जो चाहिँ युनुस अहिले चाहिँ प्रधानमन्त्री भए हैन उनको चाहिँ आड भरोसाको रूपमा विद्यार्थी फोर्सलाई चाहिँ प्रयोग गरे उले उपयोग मात्रै गरे जस्तो बीएनपी भयो बंगलादेश नेशनल पार्टी भयो जमात इस्लाम भयो उनीहरु चाहिँ तपाईको प्रयोग मात्रै भयो उपयोग मात्रै भयो अब जस्तो यहाँ एउटा के भइराछ भन्छ भने तपाईले भन्या कुरो कहाँ चाहिँ शंका गर्न सकिन्छ शंका हैन त्यो हो भित्र चलखेल त्यस्ता धेरै भएका छन् एउटा मैले भन्ने गर्छु सेलिब्रिटी प्रोजेक्ट छ एउटा पश्चिमाहरुको उले चाहिँ बडो विज्ञापनबाजी गरेर ब्रान्डिङ गरेर केही मान्छेहरुलाई चाहिँ चर्चामा ल्याउँछ हैन कुनै कार्यक्रममा जोडेर ल्याउँछ केही पुरस्कार दिएर ल्याउँछ अथवा केही पगरी गुथारी ल्याउँछ जस्तो सीएनएन हिरो भन्ने गरायो नि एकन्ताका सीएनएन हिरो गरायो एकन्ताका अब त्यस्तै खेलकिनहरू खल्छन् र त्यो क्षेत्रका केही मान्छेहरू सल्व ल्याइरहेछन् जस्तो म पनि राजनीतिमा आउँछु अब त्यस्तो सुनिरहेका छौँ हामी अब हामी पनि राजनीतिमा आउने बेला भयो आदि इत्यादि जो चाहिँ उनका एनजिओ आइएनजिओसँग जोडिएका छन् भित्र उनको मिसनमा जोडिएका छन् बाहिरबाट चाहिँ उनी सेलिब्रिटी हुन् जस्तो कलाकारिताको क्षेत्रमा त्यस्ता मान्छे मैले देखिरहेको छु मिडियामा त्यस्ता केही मान्छेहरू देखिरहेको छु जस्तो यो 62-63 सालमा चाहिँ नागरिक समाज भन्ने उनले केही मान्छे प्रयोग गरे होइन जस्तो यो यो व्यवस्था ल्याउनु त निर्णायक रूपमा प्रयोग गरे त नागरिक समाज हो मैले त पार्टीले ल्याएको भन्दिनँ होइन पार्टीहरू त देखाउने राजनीतिक फोर्स भए होइन यो जो मनोविज्ञान बनाउने मान्छे भट्काउने जो काम गरे नि त्यो त नागरिक समाजको नाममा गरे होइन त्यसको नेतृत्व गर्ने मान्छेहरूले गरे उनी त्यहाँ त्यहाँ खेले 162 सालमा अब मिडिया कलाकारिता अथवा चाहिँ तपाईँको यस्तै क्षेत्रबाट केही मान्छेहरू यिनीहरूले चयन गर्न सक्छन् त्यो सम्भावना सम्भावना प्रबल छ किन उनलाई चाहिएको के हो भन्छ भने मैले जेलेन्स्की मोडेल भने नि ब्याकमा एउटा चाहिँ राजनीतिक शक्ति एउटा जमात तर त्यसको लिड गर्ने मान्छे यथाशक्य अराजनीतिक मान्छे हुनुपर्छ किन उसलाई काम गराउन सजिलो हुन्छ उसले बुझ्दैन केही पनि बुझ्दैन अब के नहुँ भने त हुन्छ तर उसले केही पनि भन्छ जेलेन्स्की पनि त युरोपभरि चाहिँ तपाईँको ख्याति कमाएको मान्छे हो नि त अभिनयमा ऊ युक्रेनको मात्रै होइन ऊ युरोपभरि चाहिँ तपाईँको ख्याति कमाएको मान्छे हो तर राजनीतिक पृष्ठभूमि सुन्ने केही पनि नभएको उसलाई जे भन्यो ऊ त्यही काम गर्छ ऊ एनालिसिस गर्न सक्दैन ऊ बुझ्न पनि सक्दैन युक्रेनलाई उसले फसाएको त्यही हो त्यस्ता खात्रा पात्रहरूको चयन सम्भव छ किन दक्षिण एसियामा त्यो लक्षण देखा परिसकेको छ जस्तो बङ्गलादेशी त्यही लक्षण देख्यो अब नेपालमा पनि त्यो सिम्टम अब पहिलेदेखि आओ सलबलाउन खोजेका छन् तर दुर्भाग्य यिनको यहाँ के छ भन्छ भने नेपालको भूराजनीति दक्षिण एसियामा सबैभन्दा बढी क्रिटिकल छ एकदमै नाजुक छ त्यसकारणले यस्तो जो प्रहसन हुन्छ नि यो प्रहसन धेरै चाहिँ तपाईँको टिक्दैन यहाँ टिकिरहेको छैन होइन जस्तो दुई चारवटा प्रयोग हेर्छौँ हामी जस्तो नयाँ शक्तिको नाममा बाबुरामलाई पनि प्रयोग गरे हुन् यिनलाई के लाग्यो भन्छ भने माओवादीको विरोध गराइदिइसकेपछि अब यो त भिजनेरी भने उनले त एउटा एउटा प्रोजेक्टबाट चाहिँ भिजनेरी त बनाइदिएको थियो उनीहरूले बाबुरामलाई होइन कत्रोल दार्जिलिङ खोला जस्तो चाहिँ आइडोलग खोला जस्तो गरेर चाहिँ बनाइदिएको थिए उनीहरू पुरै असफल भए अनि उनले चाहिँ साझा पार्टी भने विवेकशील भने रासोपा भने यस्ता प्रयोग त गर्दै आए नि यो चिजले नेपालमा काम गर्दैन मैले बुझेको यति हो त्यस कारण यिनी सबै असफल भए भोलि यस्तो खेल खेल्ने पनि असफल हुन्छन् चाहे तिनी व्यक्तिगत रूपमा आउन् कुनै सेलिब्रिटी प्रोजेक्टबाट आउन् चाहे चाहिँ राजनीतिक वृत्तबाट आउन् नेपालमा यो खेल चल्ने सम्भावना मैले देख्दिनँ तर देश चाहिँ झन् पछि झन् एउटा दुर्गतितिर गइरहेछ र नोक्सानीको एउटा चाहिँ दायरा नेपालीहरूले झेल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ त्यसबाट चाहिँ जोगिन सक्ने सम्भावना चाहिँ अब मैले देख्दिनँ पुष्पकमल दालहरूको तयारी चाहिँ के देखिन्छ यो घटना घटिसकेपछि अथवा त्यो घटना घट्नु अगाडि नै पुष्पकमल दालले त भने पनि थिए रवि लामिछाने पक्राउ पर्दैछन् भनेर अब यो घटना घटिसकेपछि पुष्पकमल दाहालको एक खालको तयारी विप्लवसँग पनि भेट भएको छ विप्लवलाई माओवादीमा ल्याउने प्रयत्नहरू पनि भइराखेका छन् पुष्पकमल दाहालको भूमिका केही हुनसक्छ अब यो वैकल्पिक राजनीतिमा अथवा तयारी के को निमित्त गरिराखेका छन् उनीहरू होइन अब सुन्नुहोस् यिनको भूमिका अब मैले केही पनि देख्दिनँ होइन जस्तो यिनीहरूको कस्तो हुन्छ भने त्यो छटपटाट हुन्छ नि पहिलो कुरो त विप्लवलाई त्यहाँ लगेर हुने के विप्लवलाई लगेर हुने भए विप्लवकै पार्टी हुन्थ्यो
एउटा छुट्टै पार्टी हुने आफै नै त्यो त गरी बसेका थिए त्यही भइहाल्थ्यो होइन त्यहाँ नभएको अब प्रचण्ड गएर हुने के त्यो बदनामी बाहेक केही पनि हुँदैन अर्को कुरो के छ भन्छ भने हरेक पार्टीभित्र स्थिति यस्तो छ नि अहिले सबै विदेशीका ग्याङ छन् त्यहाँ प्रचण्डले चाहेर केही हुनेवाला छैन प्रचण्डले चाहेको भए विप्लव चाहिँ एक वर्ष अगाडि गइसक्थे त्यो प्रयास नभएको होइन तर त्यहाँ प्रचण्डको केही लाग्दैन अहिले होइन त्यस कारणले किन प्रचण्डको पार्टी त तपाईँको विभिन्न विदेशी ग्याङहरूको एउटा मोर्चा मात्रै हो एमाले पनि त्यही हो काङ्ग्रेस पनि त्यही हो विभिन्न ग्याङका मोर्चा हुने नि सबै त्यस कारणले प्रचण्डको अब भूमिका पनि हुँदैन उनको बचाउको कोसिस हो जस्तो एउटा शक्ति अब उनीहरू डराउने कहाँ हुन्छ भने तपाईँले भनेको नि विप्लवको गिरफ्तारी हुन्छ भने प्रचण्डलाई थाहा हुँदैन मेरो त के सम्बन्ध छ भन्छ भने यतिसम्म गर्ने भनेर उनको पनि सहमति छ उनको विरोध होइन सहमति छ शेरबहादुर ओली र प्रचण्ड बैठक बसेका छन् गिरफ्तार गर्नुभन्दा अगाडि होइन तर के हुनसक्छ भन्छ भने कति गर्ने कति नगर्ने कतिसम्म अगाडि बढाउने एउटा यिनको समझदारी नभइकन त्यो गिरफ्तारी भएको छैन त्यसमा पुष्पकमल दाहालको पनि केही समझदारी छ त्यहाँभित्र होइन त्यो समझदारी छैन भन्ने त सायद मलाई लाग्छ राजनीति नबुझेको मान्छेले त्यो कल्पना गर्न सक्ने कुरा हो त्यो होइन अब भोलि चाहिँ यही माओवादी र काङ्ग्रेसलाई मिलाउनु पर्ने हो कि बेच यही चाहिँ तपाईँको माओवादी र एमालेलाई मिलाउनु पर्ने हो कि यिनी तिनटैलाई फेरि चाहिँ अप्ठ्यारे पऱ्यो भने एक ठाउँमा ल्याउनु पर्ने हो कि अनि यिनको वारपार हुन्छ यिनको कसरी वारपार हुन्छ मैले भने नि रवि त विशुद्ध व्यक्तिगत रूपमा खेदिएको मात्रै हो क्या त्यो त्यो संस्थागत रूपमा कुनै पनि होइन ऊ व्यक्तिगत लखेटाइमा परे मात्रै हो जुन कुरा अरूसँग सरकारको विषय पनि होइन र फेरि त्यो विदेशी मिसनका विरुद्धमा प्रचण्ड कसरी जान्छन् ओली प्रचण्ड शेरबहादुर कसरी जान्छन् त्यस कारण यिनलाई थाहा पनि छ समझदारी पनि छ तर यिनीहरू सतर्कभित्र कहाँ छन् भन्छ भने जस्तो यिन त बुझ्छन् नि रविलाई आखिर यो बाधक थिएन उनले त भनेको थिए नि हामी व्यवस्था विरोधी होइन अवस्था परिवर्तन गर्ने हो संहिता पनि ठिक छ धर्मनिरपेक्षता पनि ठिक छ गणतन्त्र पनि ठिक छ सबै त खुला रूपमा शपथ खाएकै हुन् यिनीहरू हानि नोक्सानी त व्यवस्थालाई काहीँ पनि पुर्याउने मान्छे त होइनन् होइन तर पनि लखेटिन्छन् किन मान्छे चाहिँ विभिन्न चाहिँ मुद्दामा विभिन्न खालका पात्रहरू चाहिँ प्रयोग भएका हुन्छन् यो त पुष्पकमलले बुझाएको छ नि त्यस कारण उनलाई डर छैन भोलि मलाई पनि अब यो काम लाग्दैन भने यसै गरी लखेट्छन् कि अब यसपछि मेरो पालो आउने हो कि त्यो त्रास त छैन त विदेशीले त युजन थ्रो प्रयोग गर्छ र त्यसको चाहिँ प्रभावकारिता अथवा त्यसको औचित्य सकियो त्यसले भूमिका खेल्ने सामर्थ्य गुमायो भने उसैले गरेर सिध्याइन्छन् होइन अब त्यो त उनले संसारभरि देखेका छन् नि यहाँ पनि त प्रयोग भएर आएका हुन् यहाँ पनि बुझेका छन् त्यो भयबाट बच्नको निम्ति यिनले गर्ने कोसिसहरू गर्छन् त्यो भनेको अलिकति शक्ति सञ्चय केपी शर्मा ओली उनीहरू एउटै हुन् एउटै मिसनमा जोडिएका छन् बिल्कुल एउटै मिसन होइन एउटै मिसन तपाईँ आफै बुझ्नु न जस्तो मैले बारम्बार भन्छु जस्तो बारबुदे हेरौँ दस वर्षको युद्ध हेरौँ दस वर्षको युद्धमा यिनी कसैले कसैको नेतृत्वलाई हात पनि लगाएनन् जस्तो पार्टी तहको नेतृत्वमा यिनी कसैले कसैले हात पनि लगाएनन् सबैले जति मारे तलका मारे कार्यकर्ता मारे पुलिस पनि सिपाही मरे सेना पनि सिपाही मरे नेतृत्वमा कोही पनि चाहिँ तपाईँको मरेन अब तपाईँको बारबुदेमा आएर हेर्नुहोस् यिनका आफ्ना विचार सिद्धान्त भन्ने पनि केही रहेनछन् एक त यिनी युद्धकालमै चाहिँ एउटै घरका चाहिँ भाइ भाइ रहेछन् जस्तो युद्धकालमै पनि त यिनको त निरन्तर संवाद प्रचण्डको चाहिँ बारम्बारको अभिव्यक्ति सुनन्न गिरिजा कोइरालाले हामीलाई चाहिँ यहाँ ठोक्नु पऱ्यो यो चौकी हान्नु पऱ्यो उता हान्नु पऱ्यो भनेर खबर पठाउँथे भनेर उनी कतिपल्ट बोलेका छन् माओवादीहरू कतिपल्ट बोलेका छन् जस्तो ज्ञानेन्द्रको शासनकालमा काङ्ग्रेस चाहिँ तपाईँको कहाँ हान्ने भने काङ्ग्रेस चाहिँ माओवादीको कोअर्डिनेसन छ एमाले माओवादी र यिनी वामपन्थीको नकाब पोसहरू कतिपटक चाहिँ इन्डियामा बैठक बसे होइन यो सबै त दुनियाँलाई थाहा छ नि त यिनको बिचमा दुरी कहिले पनि होइन क्या यिनको बिचमा विभाजन पनि होइन लडाइँ पनि होइन अझ बारबुदेमा आउनुभयो भने के देख्नुहुन्छ भने चाहिँ यिनीसँग विचार भन्ने कुरो केही पनि छैन तर घटनाहरूलाई हेर्दाखेरि चाहिँ अब पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि आरजु पक्राउ पर्ने तयारी गरिएको थियो एउटै केन्द्र एउटै मिसन हो भने त्यो परिस्थिति किन आयो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा त सबै दलहरू एकातर्फ उभिएका थिए केपी शर्मा ओलीको नाभी चाहिँ दरबारसँग जोडिएको छ दरबार फर्काउन लागे निरङ्कुशता फर्काउन लागे त्यति बेलाको परिदृश्य अर्कै देखिन्थ्यो जनताले त यो के भइराखेको छ बुझ्दैनन् होइन बुझ्दैन हो यही हो जस्तो दलाल के हो भन्छ भने दलाल एउटाको हुँदैन
होइन जस्तो एउटाको दलाल भइसकेपछि चुकिसकेपछि त्यो सबैको दलाल हुन्छ, गर्नुपर्ने बाध्यता हुन्छ। जस्तो तपाईँको आर्जुलाई गिरफ्तारी भन्नुभयो नि, त्यो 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 हल्ला किन आयो भन्छ भने त्यो पनि एक खालको धम्की थियो आर्जुमाथि। जस्तो काङ्ग्रेसमा पहिलेदेखि के थियो भन्छ भने, जस्तो गगनहरूको तपाईँले लामो समयदेखि, अहिले मात्र होइन दुई तिन वर्षदेखि अघि देखेर, जस्तो एउटा शेरबहादुरको विकल्पमा आफू स्थापित हुन, होइन त्यहाँ पार्टीभित्र चुनाव लड्ने, होइन संसदीय दलभित्र चुनाव लड्ने, आफ्नो छुट्टै ग्रुप बनाउने र चाहिँ भुटानी केसहरू उठाउने, सबै सबै त हामीले सुन्दै आएछौँ नि भुटानी केसहरू। त्यो खालि के थियो मैले अघि नै भने नि, जस्तो काङ्ग्रेसभित्र पनि अब कसलाई अगाडि बढाउने भने कुनै शक्तिको त रणनीति हुन्छ, त्यो अनुसार ठाउँ छोड्न भन्छन्, नछोडेपछि उनलाई किनारा लगाउने योजना अगाडि बढ्छ। जस्तो विदेशीले प्रयोग त जसबाट काम हुन्छ उसलाई नै गर्ने हो, होइन अब त्यो जस्तो आर्जु शेरबहादुर भन्दा त त्यही पार्टीभित्रै भ्रम पार्न सकेको कारणले अथवा चाहिँ बाहिर मान्छेमा भ्रम पार्न सकेको कारणले गगन जस्ता जसलाई युवा भन्छन् यिनी मान्छेले अलिकति केही बढी काम गर्न सक्छन्। उनले नेतृत्व छोडिदेऊ भने, अब लुटी खाकाहरूले छोडेनन्, नछोडिसकेपछि के भयो, भुटानी केस आयो, भुटानी केस आयो त्यसपछि मात्रै आएको छ। त्यो काङ्ग्रेसभित्र द्वन्द्वको लामो श्रृङ्खलाबाट शेरबहादुर र आर्जुले ठाउँ छोड्न नमानेपछि भुटानी केस आएको छ। त्यो चाहिँ बाह्य शक्तिले नै होइन, त्यो अमेरिकनले हो, त्यो बाह्य शक्ति भन्नै पर्दैन, मैले सिधा अमेरिका, सिधा अमेरिका किन भन्छ भने 2016 भुटानी शरणार्थीलाई बाहिर चाहिँ स्थानान्तरण गर्ने प्रक्रिया 2016 बन्द भइसकेका छ, सन् 2016 बन्द भएको छ। अमेरिकनहरू पनि तिनको अफिस पनि झापाबाट उठेको छ। अहिले विश्व चाहिँ खाद्य सङ्गठन जो खाद्य वितरण गर्थ्यो नि, त्यो अफिस पनि बन्द भएको छ, 19 टोटल बन्द भएको छ। र अब भुटानी लग्ने सबै योजना चाहिँ तपाईँको स्थगित भयो, बाँकी भुटानी चाहिँ तपाईँको नेपाललाई जिम्मा लगाइयो। भनेपछि 2016 बन्द भइसकेको जो मिसन हो नि, अनि त्यसपछि खुरुखुरु जति भुटानीको नाममा मान्छे गएको छन् नेतृत्व अमेरिकामा गएको छन् तिन त, अनि त्यो अमेरिकाले कसरी लग्यो 2016 आफैले बन्द गरेको मिसन, अनि चाहिँ खुरुखुरु त्यसपछि 4-5 वर्षसम्म त्यो भुटानीको नाममा मान्छे किन लग्यो, होइन कसरी लग्यो, उसैले गरे हो सबै। किन यिनलाई त कहीँ न कहीँ फसाउनु थियो नि त, भोलि यिनलाई चाहिँ तपाईँको घाँटी समात काम गराउन कहीँ कहीँ त फसाउनु थियो। यिनले नमानेपछि भुटानी केस बाहिर ल्याइदियो, अनि रुँदै यिनीहरू चाहिँ दिल्ली गएको होइन आर्जुहरू, अनि राखी बाँध्दा गएको होइन त्यसपछि अमेरिकनहरूको लखेटाइमा परेपछि, त्यो होइन उनका विरुद्ध भएर होइन फेरि, अब यसलाई दिए अब यो ठाउँ छोड्दे भन्छन् उनीहरू, अब अनि दिल्ली गएर राखी राखिदिन्छु, इन्डियन शरणमा गए, रविको त्यही हालत भयो होइन, इन्डियाको शरणमा गए। अब यो सबै हामीले हेर्दै आएको छौँ श्रृङ्खला, यो सबै बाहिरकोले गरेर हुन्छ र यो अहिलेसम्म चलिरहेछ। अब यो लखेटाइमा भोलि को चाहिँ तपाईँको कतिखेर पर्छ त्यो चाहिँ भन्न सकिन्न, जो पनि पर्न सक्छ, सबै भयभीत छन्, एकदम भयको वातावरणमा सबैले काम गरिरहेछन्, हात हालिरहेछन्। जस्तो रविमाथि चाहिँ हात हाले नि, काङ्ग्रेस र चाहिँ एमालेहरू चाहिँ तपाईँको निशङ्क छन् भन्ने होइन, ढुक्क भएर बस्न सक्छ, के को ढुक्क हुनु आफैमाथि कतिखेर आइलाग्ने हो भन्ने छ, होइन फसेका छन्, चुकेका छन्, प्रयोग भएका छन्, आफैमाथि कतिखेर आइलाग्नु, सबैका चाहिँ त्यस्ता अपराध छन्। माने यो गन्जागुलमा विदेशीले सबैलाई फसाइसकेको हुन्छ र उसले विभिन्न चरणमा, समयमा अथवा सन्दर्भमा कसलाई अगाडि बढाएर काम गराउने उसको छनौटको कुरा हो। यिनी शिकार हुने मात्रै हो, यिनी आलो पालो यो चरण त्यो चरणमा शिकार हुन्छन्, त्यही डर हो। अहिले प्रचण्डमा पनि त्यही डर हो, ओलीमा पनि त्यही डर छ, त्यो मात्र होइन त्यही आर्जुमा पनि त्यही डर छ अहिले पनि। अमेरिकन मिसनमा चाहिँ अहिलेको नेपालको परिस्थितिमा कुन पात्रलाई अब राजनीतिबाट किनारा लगाइदिने, त्यो केमा निर्भर हुन्छ, के आधारमा चाहिँ उनीहरूले त्यो कारवाही अगाडि बढाउँछन्? होइन त्यस्ता त जस्तो अपराधहरू धेरै छन्, होइन जस्तो एउटा त मानवता विरुद्ध अपराध भनेर केही मुद्दाहरू यिनले थाती राखेका छन्, माओवादी आर्मीका केही मान्छेहरूलाई जोडेर केही मुद्दाहरू थाती छन्, जस्तो युद्धकालका केही मुद्दाहरू थाती छन्। दोस्रो चाहिँ यिनी ठुल्ठुला तपाईँको भ्रष्टाचारका केसहरू होइन, पुरै प्रमाणिक केस छन्, जस्तो भुटानी जस्तो भए, गिरिबन्धु जस्तो हामीले सुनिरहेछौँ नि, जति सुन काण्डहरू भए, जस्तो मुख्य मान्छे त कहीँ पनि समात्या छैन, जति काण्डै अरबौँका काण्ड अपराध भइरहेछ नि, ललिता निवासदेखि लिएर मुख्य मान्छे त कोही पक्रिया दागिएको छ है,
विदेशले त्यति गराएको छ, जस्तो माधव नेपाल ललिता निवासमा माधव नेपालले बाबुरामलाई पनि त दाग्न त दागे, उनीहरू त पक्राउ परेका छैनन्, तर आरोप त लाग्यो नि, अथवा कुनै बेलामा उनीहरू पनि आउँछन्, कुनै बेला आउँछन्, किन उनको पालामा त्यो निर्णय भएको पुष्टि भइसकेपछि होइन मैले गरेन भने छुट्टी पाउँछन् र अहिले त उनलाई नछोएको हो, भोलि त्यस्तै पऱ्यो उनलाई पनि छुनुपर्छ भन्ने लाग्यो भने उनीहरू त्यसमा समातिन्छन्, किन निर्णय त गरेका छन् नि उनको कार्यकालमा निर्णय त भएको छ, जस्तो अहिले रवि चाहिँ तपाईँको त्यो निर्णयको आधारमा जब पर्छ भने उनी किन नपर्ने, त उनलाई त एउटा सङ्केत के दियो भन्छ भने यिनीहरू पनि दागी हुन् है भन्ने देखाउन एउटा बयानसम्म त लिन लगायो नि त्यहाँ उनको घरमै गएर, अब त्यहाँ बयानसम्म त लियो होइन आधार त छ, अब यिनी सबै चिज उनले पहिले फसाएका हुन्छन्, उनले गराउँछन्, यो चिजलाई प्रोत्साहन दिन्छन्, त्यस कारणले यिनीहरू काहीँ पनि उम्किन्छन् मलाई त्यस्तो लाग्दैन, सबैलाई लगाम लगाएर राखेका छ अहिले, सबैलाई लगाम होइन हरेक क्षेत्रमा, जस्तो भ्रष्टाचार मात्र होइन हरेक क्षेत्रमा, कोही अनैतिकताको क्षेत्रमा होइन, कसैसँगको सम्पर्कको क्षेत्रमा अथवा भ्रष्टाचारको क्षेत्रमा कसैका कस्तो देखिन्छ भन्छ भने उही माओवादीको आयो नि त्यस्तो पनि उनले सार्वजनिक गरिदिन्छन्, इन्डियामा युद्धकालमै इन्डियामा त्यो प्रचण्डले भाषण गरेको एउटा चाहिँ भिडियो आउँछ नि, बाबुराम पनि त्यहाँ बसेको हुन्छ, त्यहाँ एचडी मुनि हुन्छ, अशोक मेहता हुन्छ, रका हाकिमहरू हुन्छन्, अनि प्रचण्डले हिन्दीमा भाषण गरेर भिडियो आउँछ नि, हामीले चाहिँ तपाईँको संसदवादीहरूलाई संहितामा कुरो मिलाइसक्यौँ, उनीहरू तयार भइसके, हामी सफल भइसक्यौँ, तपाईँहरूको जो सुझाव छ ला एक खालले सफल भयो भन्ने आशयमा त्यहाँ भाषण गरेको भिडियो त आयो, त्यो कसले ल्यायो, त इन्डियनले ल्याइदियो, त्यो त इन्डियनले ल्याइदिने हो, अब यस्ता चाहिँ सयौँ चिज छन्, उनीसँग सबै रेकर्डेड हुन्छ, त्यस कारणले यिनीहरू उम्कने ठाउँ मैले कहीँ पनि देख्दिनँ, अब जसलाई सिद्ध्याउनु पर्ने हो उनले क्षणभरमै सिद्ध्याइन्छन्, यो ठुलो कुरो चाहिँ मलाई चाहिँ लाग्दैन, यो घटनासँग चाहिँ अहिले सरकार भत्काउने खेलसँग पनि जोडिएको छ, ओलीलाई बाह्य शक्तिहरूले खास रुचाएको छैन, त्यो मध्येको इन्डिया ओलीसँग असहमति छ, सरकार पनि भत्किन सक्छ, एउटा अर्को जो वामपन्थी दलहरू छन् ओलीलाई अब राजनीतिबाट नै कसरी किनारा लगाउने, त्यसमा माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई लगायतका वामपन्थी नेताहरू यो खेलमा लागेका छन् भन्छन्, त्यस्तो पनि छ होइन, त्यस्तो छ, केही मिडियामा आइरहेछ, जस्तो यो मिडियामा केही मान्छेले चर्चामा ल्याएको, जस्तो विद्याको नेतृत्वमा वामपन्थी एकतालाई अगाडि बढाउने भन्ने कुराहरू पनि आइरहेछन्, अहिले भर्खरै हालसालै आइरहेछन्, अब तपाईँले भनेको चाहिँ यथार्थता हो, जस्तो यो वामपन्थी एकताको नाममा एउटा प्रयास अलि पहिले पनि भएको थियो, त्यो चाहिँ ओलीले नै हुन दिएको छैन, ओली बाधक छ भन्छ, ओली बाधक हो, अब ओली बाधक हो, एउटा त उनको स्वभाव चरित्रको कारणले पनि बाधक हो, दोस्रो उनी असाध्यै इखालु मान्छे हुन्, जो मान्छे मन परेन अब त्यससँग उनी नजिकै जानुहुन्न पर्नुहुन्न, त्यसलाई सिध्याइ नै हाल्नुपर्छ भन्ने मान्छे हुन्, दोस्रो चाहिँ तपाईँको अब अन्तर्राष्ट्रिय चाहिँ तपाईँको खेल पनि होला, जस्तो यिनीहरूलाई जुट्न नदिने कथित वामपन्थीहरू ल मान्छे त सबै उनकै हुन् तर पनि यिनलाई जुट्न नदिने, किन त्यो बाहिरको झल्ला र आवरणले पनि त धेरै असर गर्छ होइन, प्रभाव पार्छ, मान्छेलाई बराल्छ आदि इत्यादि, त्यो कारणले होला, तर तपाईँले भने एउटा सत्य के हो भन्छ भने इन्डियन कोणबाट मैले भने नि यहाँको भूराजनीति यति पेचिलो छ, इन्डियन कोणबाट यथाशक्य सरकार बदल्ने प्रयास हुन्छ, त्यसको एउटा सङ्केत त्यही आजकै भ्रमण पनि आइसक्यो, धेरै चर्चा पनि भयो त्यो बेला, र मैले चाहिँ भनेको चाहिँ कहिले चाहिँ जस्तो अहिले यो ब्रिक्समा तपाईँको हेर्दाखेरि यो अमेरिकनहरूको निम्ति बिस्तारै इन्डियन भूमिका अलिकति पचिरहेको छैन, त्यही भएर इन्डियासँग पश्चिमाहरूको अलिकति टसल पनि बढिरहेछ, जस्तो खालिस्तानी मुद्दा, मणिपुरको मुद्दा होइन, यिनका क्यानाडासँग त सम्बन्धै नराम्रोसँग बिग्रिसक्यो, अमेरिकासँग त्यस्तै हालत छ, अब यसले गर्दाखेरि जस्तो आर्जुको एउटा के हो भन्छ भने भोलि त्यस्तो अप्ठ्यारो स्थिति आयो, एउटा त मैले पाटो भने नि रविको केससँग जोडिएको विकल्पको खोजी एउटा पाटो भयो त्यो अमेरिकन कोणबाट, अब त्यो सफल हुन्छ भन्ने केही निश्चित छैन, अब त्यसो भयो भने एउटा के हुन्छ भन्छ भने सम्झौताको चाहिँ बाटो हुन्छ, त्यो सम्झौताको बाटो के हो भन्छ भने इन्डो अमेरिकन अथवा इन्डो पश्चिमहरूको निम्ति चाहिँ स्वीकार्य पात्र, दुवैको लागि स्वीकार्य पात्र, त्यो भनेको आर्जु हो होइन, त्यो भनेको अहिले आर्जु हो होइन, किन भन्छ भने मैले भने नि त्यो अब पुरानो समयदेखि नै त्यो अमेरिकनहरूसँगको सम्पर्क सम्बन्ध र उनको परिचय नै त्यसरी स्थापित भएको हो,
र उनको विवाह गराइदिन नै अमेरिकन राजदूत हुन् त्यस बेलाको राजदूत हुन् र पछिल्लो कालमा उनको राखी राजनीति भुटानी केसको सेरोफेरोदेखि जो उनमा त्यो हमला भयो पार्टीभित्रबाट त्यो इन्डियन कनेक्सन पनि भयो अब इन्डियाको पनि विश्वास पात्र भयो नि त्यही भएर इन्डियनहरूले बढी मान सम्मान देखाएको हो त्यो ओलीलाई साङ्केत रूपमा देखाइदिएको पनि हो र यस्तो भयो भने ओलीको सरकार ढल्न सक्छ जस्तो अहिले अमेरिकनहरूले तपाईँले भने जस्तो एउटा उनको आफ्नो खालको विकल्प तत्कालै नबन्ने होइन तत्कालै बन्न सम्भव नहुने जस्तो बङ्गलादेशको मोडेलमा पनि यो तत्कालै चाहिँ रातारात हुने सम्भावना मैले देख्दिनँ त्यस्तो भयो भने तपाईँको कम्तीमा पनि एउटा साझा सहमति के हुनसक्छ उनको भने जस्तो चिन विरुद्ध एउटा साझा पात्र को हुनसक्छ चिनको इन्ट्रेस्टलाई यहाँ आउन नदिने त्यो भनेको तपाईँको आर्जु हो र अब ओलीलाई इन्डियनले पचाइरहेको छैनन् र इन्डियनहरूको दबाबले अलिकति बढी काम गर्यो भने ओलीको सरकार ढल्ने र आर्जुको सेरोफेरोमा एउटा समीकरण बनाउने खेल अगाडि बढ्न सक्छ अब यिनी सम्भावनाका कुरा हुन् उनले गृह कार्य सबैतिर गरिरहेछन् के हुन्छ भन्न चाहिँ सकिँदैन तर ओलीको सरकार धेरै लामो समय जान्छ मलाई लाग्दैन मलाई त अझ के लाग्छ भन्छ भने यो रविलाई पकड्ने र दण्डित गर्ने समयसम्म मात्रै ओलीलाई प्रयोग गर्छन् कि जस्तो लाग्छ मलाई त्यसपछि सायद ओलीको आवश्यकता पनि रहन्न ए त्यसपछि ओलीको पनि आवश्यकता त्यहाँबाट टुङ्गिन्छ आवश्यक टुङ्गिन्छ किन एउटा काम गराएर बिदा दिने न हो सबैलाई पनि त्यही गर्दै आएछन् एउटा उनले चाहिँ गर्न खोजेको काम गराउने त्यसपछि त्यसलाई छुट्टी दिने र यही सेरोफेरोपछि ओलीको समय पनि जान्छ त्यसपछि एउटा समीकरणतिर उनीहरू फेरि अर्को समीकरणमा लाग्छन् र त्यो भनेको एउटा के हो भन्छ भने अर्को नयाँ बिल्कुलै नयाँ विकल्प नबन्दासम्म अब माओवादी अब काङ्ग्रेस अनि बाहिरका केही मान्छेहरूसहितको एउटा गठबन्धन बनाउने इन्डियनहरूको खेल त्यो ढङ्गले अगाडि बढ्न पनि सक्छ नेपालभित्र धेरै खालका प्रयासहरू भइराखेका छन् अन्तर्राष्ट्रिय शक्तिहरूको पनि त्यही प्रकारको चासो र भूमिका देखिन्छ अब तत्कालै यो व्यवस्था नै विदा भएर चाहिँ एक खालको यहाँ निर्णय हुन सक्छ कि अलिकति लम्बिन्छ प्रक्रिया कस्तो देखिन्छ यो अन्त्यमा होइन जस्तो यस्तो छ अब यो व्यवस्था त रहँदै रहँदैन किन भन्छ भने हामीले हेर्ने त के हो भन्छ भने अब सङ्कुचित सोच भएको मान्छेले काठमाडौँ हेर्छ अलि फराकिलो सोच भएको मान्छेले नेपाल हेर्ला त्योभन्दा फराकिलो भएकोले विश्व भू राजनीति हेर्छ अब नेपालको राजनीति त यहाँको विश्व भू राजनीति बाहिर छैन यो कोणबाट हेर्दाखेरि यो व्यवस्था रहने र यससँग जोडिएका पात्र कुनै पनि शक्ति रहने मैले कुनै सम्भावनै देख्दिनँ 100% मैले सम्भावना देख्दिनँ तर अर्को यथार्थता के हो भन्छ भने जस्तो रातारात सङ्घिने स्थिति त अब त जस्तो बिग्रिसकेका चिज त अब एक चरण त सबै भत्किएर छताछुल्लो हुन्छ यो छताछुल्लो भइसकेपछि एउटा अराजकताको चरण आउँछ एउटा अराजकता र अलिकति ध्वंस र नोक्सानीको एउटा चरण आउँछ त्यसमा केही मान्छे मर्लान् तोडफोड होला केही चाहिँ तपाईँको द्वन्द्वहरू होलान् अब आर्थिक सङ्कट आउला होइन विभिन्न खालका केही लक्षणहरू देखा पर्छन् तर चाहिँ यथास्थिति सोच राख्ने जति पनि शक्ति छन् बाहिरी वा भित्री शक्तिहरू यिनको बुदाभित्रबाट यो चाहिँ सम्हालिँदैन यसले नेपालले अन्तिममा पाउने निकासै हो मलाई लाग्छ अधिकतम गयो भने 2-2.5-3 वर्ष अब तिन पनि धेरै लामो हुन सक्ला त्यो पनि धेरै लामो हो मलाई त्यस्तो लाग्छ त्यो पनि धेरै लामो अब 2 वर्षभित्र यो छिनोफानो हुने एउटा कोर्सतिर जान्छ भन्ने मलाई लाग्छ त्यो भनेको देशले पाउने निकासै हो यिनीहरू चाहिँ तपाईँको बाटो देश अब अगाडि बढ्ने सम्भावना मैले देख्दिनँ जुनसुकै पार्टी जुनसुकै वृत्तका हुन् यो धरातल यो मूल्य मान्यता यो व्यवस्था प्रणाली र यो चाहिँ स्कुलिङबाट चाहिँ अब नेपाल चल्न सम्भव छैन त्यसपछि के आउँछ भन्ने चाहिँ आजसम्म प्रष्ट छैन होइन प्रष्ट त होइन प्रष्ट छ विषयगत रूपमा त म त प्रष्ट छु जस्तो प्रष्टता एउटा नभएको के नदेखिया के हुन्छ भने त्यसको लिड गर्ने जो कङ्क्रिट शक्तिको कुरा गर्छौँ नि अस्पष्टता त्यहाँ मात्रै हो होइन जस्तो नेतृत्व त हुनु पऱ्यो अब भोलिको चाहिँ नेपालको जो तस्बिर हामी कल्पना गर्छौँ नेतृत्व त हुनु पऱ्यो अब त्यो चाहिँ अहिले प्रश्न छैन भनी मानौँ होइन जोसँगै अगाडि आउँछ जसले परिस्थितिलाई सम्बोधन गर्छ त्यही अगाडि आउँछ तर विचार र विषयमा अस्पष्टता छ मलाई त्यस्तो लाग्दैन संसारभरि उठिरहेछ जस्तो अहिले संसारभरि मैले अहिले ब्रिक्सको छोटो कुरा गरेँ संसारभरि अहिले तपाईँको अफ्रिका ल्याटिन अमेरिका अहिले रुसमा भएको ब्रिक्सको सम्मेलन त अफ्रिका ल्याटिन अमेरिका र एसिया यसरी उर्लिएको छ त्यहाँ चाहिँ उनका ब्रिक्स अन्तर्गत
का मूल्य मान्यता र सारा सिद्धान्तहरू तय भएका छन्, घोषणा गरिएका छन्। आफ्ना व्यवस्था, आफ्ना मूल्य मान्यता, आफ्ना सभ्यता संस्कृति, आफ्नो मौलिकता सबैको, र यिनी सबै जो स्वतन्त्र अस्तित्वहरू छन्, सभ्यता संस्कृति व्यवस्था मूल्य मान्यता, आफ्ना आफ्नो सापेक्षतामा सबै चिज कल्पना हुने हुन् अब तयार हुने हुन्, सबै देशमा त्यसरी नै तयार भइरहेछ। र यिनका बिचमा चाहिँ सहकारीको कुरा छ, अहिले नेपाल त्यही कोर्समा जान्छ, यो पुरानो चिज जरैबाट रहन्न अब, यो चाहिँ चिन्तन परम्परा, यो दृष्टिकोण, यो विचारधारा, यो मूल्य मान्यता, यो जरैबाट रहन्न, नेपालले बिल्कुल नयाँ युगतिर चाहिँ तपाईँको पाइला चार्छ, त्योभन्दा अर्को बाटोबाट निकास आउँछ, मलाई चाहिँ त्यस्तो विश्वास लाग्दैन। हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु। हजुर, धन्यवाद। हिमाल अनलाइन टिभी।